यो विवाद सायद उत्पन्न पनि नहुने थियो होला है डिपार्टमेन्टले चाहिँ सरकारलाई गुमराह नगरेको भए र यो डिपार्टमेन्टले चाहिँ कसरी गुमराह गरेको छ भनेर भन्नुहुन्छ भने यो सायद लगभग यो वन झाँक्री फौज बनेको लगभग 15 वर्ष जति भइसक्यो 15 वर्षमा जति बेला एसडिएफले चलाउँदै थियो है त्यति बेला पनि एउटै मात्रै व्यक्तिलाई है एउटा व्यक्तिको मात्रै फाइदा लिएर चाहिँ यहाँ करोडौँ रुपियाँ लगानी गर्यो तर यहाँनिर कुनै पनि बेलामा सरकारलाई फाइदा भएन तर हामीले त्यति बेला पनि हामीले विरोध गरेका थियौँ है त्यति बेला चाहिँ एउटा मान्छेको लागि मात्रै यो यसरी टेन्डर लगाइरहेको गर्नु हुँदैन हामीले खुला गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले एउटा प्रतिस्पर्धा जस्तो राख्यो राख्दाखेरि उनीहरूले के गर्यो भने पहिला त टेन्डर गर्यो त्यसको बादमा 3 महिना बादमा चाहिँ उहाँहरूले है हालाकि हेडको के अरे डिपार्टमेन्टको हेडमा गएको पैसा चाहिँ चलान काटेर गएको पैसा चाहिँ डिपार्टमेन्टले टुरिज्म डिपार्टमेन्टले चाहिँ 30,000 चाहिँ उनीहरूले क्यास फर्कायो पहिलाको बिडरहरूलाई है एसडिएफ गभर्मेन्टको यो बेलामा त्यति बेला र त्यति बेला त्यो फर्काउँदा 2 महिना बादमा फर्काएर त्यहाँदेखि त्यसको बादमा लगत्तै अर्को एउटा टेन्डर राख्यो टेन्डर राख्दा त्यति बेला पनि विशेष अब टुरिज्म डिपार्टमेन्टले चाहिँ त्यति बेला के गर्यो भने 1-2 जनालाई चाहिँ पछाडि मान्छे लगाएर है जो जो चाहिँ बिडरहरू थियो उनीहरूलाई धम्काउने कोसिस गर्यो है उनीहरूलाई चाहिँ टेन्डर नलगाओस् भनेर इन्डाइरेक्टली है तिम्रो छोरा कहाँ पर्छ तिम्रो यति यति नम्बर गाडी है भन्ने कुराहरू थियो है त्यति बेला पनि हामीले विरोध गरेका थियौँ तर आज आएर कोभिड भयो 3 वर्ष है 3 वर्ष बादमा कोभिड हुँदाखेरि हामीले त्यति बेला पनि हामीले डिपार्टमेन्टलाई एउटा बिन्ती चढाएका थियौँ कि हाम्रो यहाँको लोकल एन्टरप्रेनरहरू जसले चाहिँ एउटा गेटमा बसेर गेट किपर जस्तो भएर आज उहाँहरूले गेट किपरको स्यालेरी पाएर टोइलेटमा बसेर टोइलेटको दैलोमा बसेर 5-5 रुपियाँ उठाएर उनीहरूले आफ्नो जीविका धान्दै थियो चलाउँदै थियो भने आज उनीहरूको बन्द भयो हामीलाई चलाउनु दिनुहोस् भनेर भन्दाखेरि त्यति बेला डिपार्टमेन्टले के भनेको थियो भने हामीले यसलाई चाहिँ बनाउने र बनाएर चाहिँ हामी टेन्डर गर्छ भनेर भन्यो हामीले धेरै कोसिस गरेँ कि तपाईँहरूले बन्द नगरिदिनुहोस् चलाउनु दिनुहोस् भन्दा उहाँहरूले दिनु भएन है त्यो अन्त 1 वर्षदेखि लगातार यसमा काम गरिरह्यो अन्त हामीले डिपार्टमेन्टलाई गएर क्वेसन गर्दा उहाँहरूले भन्नुभयो कि हामी चाहिँ यो बनाउने त्यहाँदेखि ओपन टेन्डर राख्ने भन्ने तर हामीले यो ओपन टेन्डर कहिले हुन्छ भनेर पर्खिरहेका थियौँ है तर डिपार्टमेन्टले चाहिँ के गर्यो भने त्यसको बादमा कसैलाई है उहाँले आज नाम खुलासा गर्नु भएन हामीलाई है कसलाई दियो भनेर भन्नु भएन तर जहाँसम्म हामीले जान्नमा आउँदाखेरि एउटा सेवानिवृत्त अफिसर जसले चाहिँ लाखौँ रुपियाँ स्यालेरी निकाल्छ पेन्सन निकाल्छ महिनामा आज उहाँलाई चाहिँ दिनको लागि कानुनलाई ताकमा राखेर डिपार्टमेन्टले चाहिँ सरकारलाई पनि गुमराह गरेर आज उहाँहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ एलर्ट गर्यो भनेको सुन्यो र त्यसो गर्दाखेरि यहाँनिर जस जसले चाहिँ यहाँनिर एउटा यत्रो ठुलो एउटा सरकारले है लोकलको लागि एन्टरप्रेनरको लागि बेरोजगारी हटोस् भनेर यो जुन चाहिँ वन झाँक्री फौज बनाइदिएको थियो यसमा चाहिँ यो लोकलको ज जसको जमिन छ उहाँहरूलाई हामी एउटा दोकान दिन्छौँ भनेर पूर्व सरकारमा भनेको नि तर ज जसको जमिन यो ठाउँमा परेको छ उनीहरूलाई पनि एउटै पनि दोकान पनि दिएन आज यो जमिनको मालिक जसले चाहिँ यो जमिन पुरा जमिन उहाँको पर्थ्यो आज उहाँहरू चाहिँ रोडको छेउमा मकै बेचेर चाहिँ मकै पोलेर बेचेर उहाँहरूले आज बिहान के खाउँ भरे बेलुका के खाउँ भने उनीहरू जीवन धान्दैछ र उहाँहरूलाई पनि हाम्रो न्याय हुन्छ भनेर हामीले सोचेका थियौँ तर आज हिजो बेलुकी मात्र मलाई है एकजना मान्छेले फोन गर्यो सायद उहाँ पनि हुनुसक्छ अफिसर्स है एउटा उहाँ सेवानिवृत्त अफिसरै हुनुहुन्छ तपाईँ यहाँनिर चाहिँ यो वन झाँक्री फौज चाहिँ ओपनिङ हुँदैछ आइदिनुहोस् भन्यो आज हेर्नुहोस् उहाँहरूले अर्को हल्ला के गर्यो भने जनतामा चाहिँ के भ्रम फैलाइदियो भने कला राईलाई चाहिँ 1 करोड रुपियाँ दिएर हामीले चाहिँ मिलाएको छौँ भन्ने कुरा है आज म नबोल्दाखेरि आज म चुप लागेर बसेँ सायद मैले सोचेको थिएँ सायद डिपार्टमेन्टले टेन्डर गर्छ भनेर म चुप लागेर बसेको थिएँ तर आज कुनै मान्छेले चाहिँ यहाँ ओपनिङ हुँदैछ तपाईँ आइदिनुहोस् सेवानिवृत्त अफिसरले भन्दाखेरि त मैले त अब क्वेसन गर्नु सक मैले त पढेँ नि उहाँलाई कसरी चलाउँदैछ के चलाउँदैछ भनेर भन्दाखेरि चाहिँ होइन तपाईँ आइदिनुहोस् न भनेर भन्दा हुन्छ म भोलि यहाँनिर आउँछु डिपार्टमेन्टको पनि आउँछ होला मलाई जवाब दिन्छ होला भनेर म आज आएँ र डिपार्टमेन्टले आज मलाई चाहिँ यस्तो प्रकारको जवाब दिनुभयो कि उहाँहरूले चाहिँ एसटिडिसीलाई टुरिज्मले चाहिँ एसटिडिसीलाई जिम्मा दिएको थियो अरे भनेर अब जिम्मा दिँदाखेरि उनीहरूले भन्यो हामीले कसैले लोकललाई चाहिँ 1 करोड लगानी गर्छ भने आउनु चलाउनु भनेर उहाँहरूले भनेको थियो अरे तर अफसोसको कुरा उहाँहरूको मुखले मात्र यो भन्दैछ तर कहिले पनि यहाँको लोकल जजेसले यहाँ इच्छुक थियो उहाँहरूले अलरेडी डिपार्टमेन्टलाई एप्रोच गरेको थियो उहाँहरूले कहिले पनि उनीहरूलाई भनेन कि हामीले यो क्राइटेरिया राखेर चलाउनु दिनेवाला छौँ आउनुहोस् तपाईँहरूले बिड गर्नुहुन्छ भने आउनुहोस् पनि भनेर यो पनि उनीहरूले बिड राख्नुपर्ने थियो के टेन्डरमा राख्नुपर्ने थियो कि यति खर्च छ खर्च गर्नुहोस् तपाईँहरूले हामी चलाउनु दिन्छौँ भनेर भनेको भए हामी सेटिस्फाई हुने थियौँ आज हेर्नुहोस् उहाँहरूले हल्ला के गर्यो कला राईले 1 करोड रुपियाँ थापेर चाहिँ चुप लगाएर बसेको छ आज जनताको छेउमा म दोषी भएँ किनभने यो मेरो क्षेत्रमा पर्छ मेरो वार्डमा पर्छ यो लोड सिजे वन झाँक्री फल्स आज म चुप लागेर बस्नु भनेको आज यत्रो बाहिर सेवानिवृत्त एउटा अफिसरले आएर यो चलाउनु भनेको आज मैले मेरो तमाम यो
बेरोजगार जनताहरुको मुखमा मैले लात कस्नु हो र आज म यहाँ नेर आज उभिएको कारण म उभिएको कारण चाहिँ आज यो तमाम यो जनताहरुको लागि हो जसले चाहिँ आज बिहान एक छाक भात खायो बेलुका भात के खाऊ भनेर आज पनि सोच्नु मजबुर हुने जनताको लागि म आएको म चाहन्छु यहाँ नेर ओपन टेन्डर होस् यसमा चाहिँ सबैले प्रतिस्पर्धा गर्नु पाओस् त्यसो प्रतिस्पर्धा गर्नु पाउँदाखेरि एउटा लान्छना के लाग्दैन भने के फलानाले चाहिँ कानूनमा ताकमा राखेर कसैलाई यसरी है टेन्डर दिनुको लागि उनीहरूले चाहिँ फेभर गरेन रहेछ भन्यो हामी पारदर्शिताको हामीले सरकारमा आएर कुरा गर्दैछौँ भने डिपार्टमेन्टले चाहिँ गुमराह गरेर आज यो पारदर्शी हुनुबाट जन के अरे सरकारलाई पनि गुमराह गरिराखिरहेको छ डिपार्टमेन्टले र डिपार्टमेन्टको यसमा पर्सनल इन्ट्रेस्ट के छ है आजसम्म यत्रो करोडौँको सम्पत्ति बनाएर विशेष व्यक्तिहरूलाई मात्रै दिनुको लागि उहाँहरूले करोडौँको सम्पत्ति उहाँहरूले यसरी दिनुहुन्छ भने प्रत्येक बेरोजगारको लागि एउटा एउटा रोजगारी दियोस् यही बिन्ती गर्न चाहन्छु म आजको मिटिङमा उहाँहरूले हामीलाई आज भन्नुभएको छ कि यो वन झाँक्री फल्स जबसम्म टेन्डर हुँदैन त्यति बेलासम्मको लागि बन्द गरिदिने र टेन्डर भएपछि जुन दिन टेन्डर हुन्छ त्यो दिनदेखि मात्रै हामी यहाँनिर खुल्ने हामीले रिक्वेस्ट चलाएका छौँ उहाँहरूले लिएर जानुभएको छ है हामी आशा राख्छौँ उहाँहरू यो कुरामा अडिक बस्नुहुन्छ होला भने किनभने नेताले बोलिसकेपछि मैले के बोल्दैछु र म यसमा एन्सरेबल हुनुपर्छ मैले जान्नुपर्छ कि मैले बोलेको कुरामा मैले कन्ट्राडिक्ट गर्नु हुँदैन भने मेरो चाहिँ एउटा सिद्धान्त हो है मैले जुन चाहिँ कुरा बोल्दैछु मैले सही बोल्नुपर्छ र भोलिको दिनमा यदि मैले त्यो कुरा आज बोलेको कुरा भोलि गल्ती हो गलत हो भने म त्यो कुरालाई मैले स्वीकार्नु पनि पर्छ र मैले माफी पनि माग्नुपर्छ र म हिजो पनि सही थिएँ आज पनि सही छु र भोलि पनि सही नै हुनेछु भनेर मलाई विश्वास छ र म जनताको लागि जहिले पनि खडा हुनेछु है आज यत्रो जनता आज मैले लिएर आएँ है आज मैले मेरो जनताहरूले आज मलाई क्वेसन गर्यो उहाँहरूलाई देखाउनु थियो कि मैले यो गरेको छुइनँ मैले कुनै कमिसन खाएर कसैलाई दिएको होइन भनेर मैले प्रुफ गराउनु थियो उहाँहरूलाई थाहा भयो आज जनताको बिचमा एउटा यस्तो कुरा पनि आयो हाम्रो कसै लोकल युवाको चाहिँ साँठगाँठ छ भन्ने है साँठगाँठ छ र उहाँलाई बोलाएर हामीले भनेको उहाँले यसरी यसरी गरेको भन्ने उहाँहरूले जुन चाहिँ कुराहरू राख्नुभयो है त्यो पनि हामी घोर खण्डन गर्छौँ आज बेरोजगारी युवाको चाहिँ खुल्ला प्रतिस्पर्धा लिएर चाहिँ अगाडि सरकारले यो प्रतिस्पर्धा गराउनुपर्छ र जो एबलको छ उहाँले पाउनुपर्छ र त्यसो गर्दाखेरि चाहिँ एउटा व्यक्तिलाई मात्र होइन सिङ्गो राज्यलाई नै फाइदा हुन जान्छ आज हामीले खुल्ला प्रतिस्पर्धा भयो भने आज म सुन्दैछु यहाँनिर 25 लाखमा दिएको अरे भनेर आज हामीले खुल्ला प्रतिस्पर्धा भयो भने त हुनसक्छ कसैले 50 लाख टेन्डर लगाउला त्यो 50 लाख टेन्डर त कसैको गोजीमा जाने होइन सरकारको खजानामा जाने हो नि आज बेरोजगारी किन बढ्दैछ आज जनताकोमा कुनै पुँजी सरकारकोमा कुनै पुँजी छैन दिनदिनै यसरी हामीले ट्याक्स चोरी गर्छौँ कसैको कसैलाई फेभरमा लिएर कसैलाई अफिसरलाई फेभरमा लिएर आज यस्तो काम गर्छ भन्ने चाहिँ म चाहिँ यसको विरुद्धमा हो